मित्रहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। शिक्षक लाइसेन्सको तयारीमा जुट्नु भएको सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। मैले प्रत्येक बेलुका 7 बजे शिक्षक लाइसेन्सका भिडियोहरू अपलोड गर्दै आएको छु। यो भन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन भने एकपल्ट हेर्नु होला। मैले पाठ्यक्रम अनुसार पाठ्यक्रम देखाउँदै तपाईलाई यसका भिडियोहरू आवश्यक परेका भिडियोहरू राख्नेछु। आज मैले तपाईलाई भिन्न प्रतिशतको हिसाबहरू गरेर सजिलो तरिकाले देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नु होला। सुरु गरौँ। शिक्षक लाइसेन्सको लागि प्राथमिक तहको लागि पाठ्यक्रम हेर्दै सिक्दै पाठ्यक्रम यो भन्दा अगाडि भिडियोमा राखिसकेको छु। आज हामीले म्याथको भिन्न दशमलव र प्रतिशतको हिसाबहरू गर्न गइरहेका छौँ। सजिलो तरिकाले तपाईलाई म्याथबाट 10 वटा ट्रिक क्वेसन सोध्छ, एकदमै छिटो गर्नुपर्ने हुन्छ। मैले छिटो गर्ने ट्रिकहरू सिकाउने छु, एकदमै सजिलो तरिकाले, एकदमै छिटो। किनकि तपाईलाई हिसाब गर्नुभयो भने लङ टाइम एउटा हिसाबलाई 5-10 मिनेट गराउनु भयो भने लगाउनु भयो भने अन्य हिसाब गर्न पाइन्न, अन्य ट्रिक क्वेसन गर्न पाइँदैन। त्यसकारणले फेल भइन्छ। त्यसकारणले म्याथलाई चाहिँ सकेसम्म छिटो है मैले प्रत्येक क्वेसन 20 अथवा 30 सेकेन्डमा एन्सर निकाल्ने तरिका सिकाउँछु। सुरु गरौँ। भिन्न दशमलव र प्रतिशतबाट सुरु गर्छौँ है। ल, प्रश्न यस्तो छ। एउटा रेडियो 720 मा बेच्दा 20% नाफा हुन्छ भने रेडियोको क्रय मूल्य कति होला? रेडियोको क्रय मूल्य कति होला? रेडियोको क्रय मूल्य कति होला? है, एकदमै सजिलो प्रश्न। रेडियोको क्रय मूल्य कति होला? साथीहरू, प्रश्न नम्बर 1 को गर्छौँ। एउटा रेडियो 720 मा बेच्दा 20% नाफा हुन्छ भने रेडियोको क्रय मूल्य निकाल्नुहोस् भन्छ। हामीले हिसाब गर्दा जहिले पनि क्रय मूल्य भनेको 100 मा हिसाब गर्छौँ। हामीले 100 इन्टु 100 क्रय मूल्य सोध्यो भने इन्टु 100, जहिले पनि क्रय मूल्य सोध्यो भने इन्टु 100 गर्ने हो भन्ने आइडिया सोच्नु होला। यो मेरो तरिकाले एकदम सजिलो हुन्छ है हिसाब गर्दा। अब जहिले पनि अङ्क दिएछ भने त्यसलाई माथि लेख्नु 720, अङ्क दिएछ भने माथि लेख्नुस् 720 भयो। कति प्रतिशत नाफा भनेको 20% नाफा। कति प्रतिशत भनेको 20% नाफा भनेको जहिले पनि मुन्तिर 100 मा त्यो 20 जोड्नुस्। 100 मा 20 जोड्नुस् कति हुन्छ? 120। 100 मा 20 जोड्नुहोस् कति हुन्छ? 120। क्रय मूल्य कति होला भनेको क्रय मूल्य सोध्यो भने जहिले पनि इन्टु 100, जहिले पनि इन्टु 100, जहिले पनि इन्टु 100। फेरि गरिदिन्छु। दिएको प्रश्नलाई जहिले जति सोधे नि दिएको प्रश्नलाई माथि लेख्नुहोस् 720, दिएको प्रश्नलाई माथि लेख्नुहोस् 720 अपन कति प्रतिशत नाफा भन्नु भने नोक्सान भन्न पनि सक्छ है। नोक्सान भन्नु भने मुन्तिर 100 मा घटाइदिनु, जति प्रतिशत नोक्सान भन्छ त्यो घटाइदिने हो। अब यहाँ नाफा प्रतिशत भनेछ, नाफा दिएको छ 20%, त्यो नाफा 100 मा जोड्नुहोस्, त्यो नाफा 100 मा जोड्नुहोस् भनेको 120, 120 भयो इन्टु 100। 100 किन गरायौँ भने क्रमु सोद्धा जहिले पनि इन्टु 100 गर्नुपर्छ। क्रमु सोद्धा जहिले पनि इन्टु 100 गर्नुपर्छ। एउटा जिरोले एउटा जिरो काट्यो, 12 5 साथी 12 6 का 72, यताका दुईवटा जिरो भनेको 600 भनेको करेक्ट एन्सर। 600 करेक्ट एन्सर। 600 करेक्ट एन्सर। 600 करेक्ट 1 को बी, 1 को बी, 1 को बी करेक्ट एन्सर। 1 को बी करेक्ट एन्सर है। फेरि भनिदिन्छु म, एकदम सजिलो। यति गर्न त धेरै हिसाब गर्न पर्दैन। अर्को तरिकाबाट धेरै टाइम लाग्छ यसलाई एक्स मानेर गर्न। के गर्ने? 720 माथि लेख्ने, 720 माथि लेख्ने। के गर्ने? 720 माथि लेख्ने। यहाँ क्रम सोधे नि त्यही हो, नाफा प्रतिशत सोधे नि त्यही हुन्छ, जे सोधे नि त्यही हुन्छ हाम्रो सूत्र। अब नाफा प्रतिशत भन्यो भने 100 मा जहिले पनि त्यो 20 जोड्नुस्। यसमा 30% भनेको भए 130 हुन्थ्यो, 40% भनेको भए 140 हुन्थ्यो है। यसरी है। अब नोक्सान भनेको भने 100 मा घटाउने, 20% नोक्सान भनेको भए हामीले 100 मा 20 घटाएर कति बनाउने थियौँ? 80 बनाउने थियो। तर यहाँ नाफा भने के भने नाफा भनेछ भनेर हामीले 20
100 मा जोड्यौं इन्टु 100 हाम्रो के हो सूत्रको सही क्रय मूल्य निकाल्दा जहिले पनि के गर्छौं 100 गर्छौं एउटा जिरोले एउटा जिरो काट्यो 7200 भागा 12 भनेको कति हो 600 कति हो 600। प्रश्न नम्बर 2 एउटा फलफुल पसलेले 300 वटा केरा प्रति दर्जन 6 का दरले 6 का हिसाबले किन्छ भन्नु है। केरा कति छन् केरा भनेको 300 छन् कतिवटा छन् केरा 300 वटा छन् प्रति दर्जन 6 का दरले एक दर्जनमा कति हुन्छ 12 वटालाई कति पर्यो 6 वटा 12 लाई कति पर्यो 6 पर्यो एउटालाई कति हुन्छ 6 का अपन 12 भनेको 0.5 अब एउटालाई 0.5 पर्यो भने 300 वटालाई कति पर्छ 0.5 इन्टु 300 भनेको कति हुन्छ 5 त्यहाँ 15 अनि दशमलव राख्दा भनेको 150 कति हुन्छ 150 कति हुन्छ 150 कति हुन्छ 150 कति हुन्छ 150 यताको हिसाबबाट आयो है 150। अब 150 मा किनेछ केरा कति हो 300 केरा थिए एक दर्जन भनेको 12 वटालाई कति पर्यो 6 हो एउटालाई कति पर्यो 6 का अपन 12 भनेको 0.5 पर्यो कति पर्यो 0.5 पर्यो। अब 0.5 कति किने 300 इन्टु 0.5 भनेको 150 मा किनेछ है 150 मा किनेछ। सेकेन्ड लाइनको पढौं ती मध्ये 12 वटा केरा बिग्रेछन् भनेको 300 माइनस 12 300 माइनस 20 वटा आइज 300 माइनस 20 केरा बिग्रेछन् भनेको कति भयो 280 बाँकी बसे हैन 280 बाँकी बसे बाँकी केरालाई प्रति कोसा 75 पैसाका दरले बाँकी केरालाई कतिका दरले 75 पैसाका दरले कति पैसाका दरले 75 पैसाका दरले 280 इन्टु 75 पैसा भनेको 0.75 हो किन 75 भनेको 0.75 पैसा भनेको 100 पैसाको 1 रुपैयाँ हुन्छ भने 75 पैसा भनेको 0.75 हो। अब 280 है सरी 280 इन्टु 0.75 280 इन्टु 0.75 गर्दा कति हुन्छ 0.75 गर्दा 210 मा बेचेछ किनेको कति थियो 150 किनेको कति थियो 150 थियो किनेको कति थियो 150 मा किनेर 210 मा बेच्यो। अब हेरौँ है यो सबै मेटाइदिन्छु म 150 मा किन्यो 210 मा बेच्यो। अब किनेको करमु यो बिमु भयो है एकदम गाह्रो हुन्छ ध्यान दिएर हेर्नु होला। अब हाम्रो सूत्र छ 210 मा बेच्यो 150 मा किन्यो कति फाइदा भयो भनेको 210 माइनस 150 210 माइनस 150 भनेको कति आयो 0 2 बाट 1 सापटलाई 11 भयो भनेको 60 यता 60 नाफा आयो किनेको कति हो 150 इन्टु 100 नाफा प्रतिशत निकाल्नको लागि यो नाफा रकम यो भनेको करमु इन्टु 100% है। अब 60 रुपैयाँ नाफा भयो किनेको 150 मा इन्टु 100 भनेको एउटा जिरोले एउटा जिरो काट्यो 600 100 इन्टु 6 भनेको 600 भागा 15 15 काने 15 15 30 15 त्यो बजाले 15 चौको 60 15 चौको 60 भनेको 60 उताको 0 रह्यो 40% भनेको डी एन्सर करेक्ट 40% भनेको डी एन्सर करेक्ट 2 को डी एन्सर सही 2 को 2 एन्सर सही है। के गर्यौं हामीले सुरुमा 300 वटा केरा किन्यो प्रति दर्जन भनेको 6 12 वटालाई कति पर्यो 6 भने एउटालाई कति पर्यो 6 का अपन 12 भनेको 0.5 अनि 300 वटालाई कति पर्यो 0.5 इन्टु 300 भनेको कति आयो 150 आयो 300 भनेको कति आयो 150। अब यहाँ के भनेछ 20 वटा केरा बिग्रेछन् 20 वटा केरा भनेको 300 वटा किने थियो 20 वटा बिग्रे भनेको कति वटा बसे 280 इन्टु कतिमा बेच्ने भनेछ 75 पैसा
0.75 75ले गुणन गर्ने होइन 0.75 किनकि पैसा हो नि त रुपैयाँ भनेको भए 75ले गुणन गर्थ्यौँ पैसा भने त्यही भएर 0.75 यिन दुईटा गुणन गर्दा 210 आउँछ 210 आउँछ 150 मा किन्यो 210 मा बेच्यो भनेको मतलब 150 मा किन्यो 150 मा किन्यो 210 मा बेच्यो 150 मा किन्यो 210 मा बेच्यो 150 किनेको 150 बेचेको 210 भनेको कति फाइदा आयो भन्दा 60 रुपैयाँ फाइदा आयो कति फाइदा आयो 60 अब फाइदा आइसकेपछि फाइदा रकमलाई माथि लेख्ने किनेकोलाई तल लेख्ने इन्टु 100 एउटा जिरोले एउटा जिरो काटो 100 इन्टु 6 भनेको 600 भागा 15 15 कान 15 15 दिन 30 15 त्यहाँ बचाल 15 चौको 60 दुईटा 60 ले काटो अब कति रह्यो जिरो मात्रै रह्यो 40% भनेको सही आन्सर कुन हो डी सही आन्सर कुन हो डी साथीहरु प्रश्न नम्बर 3 हेरौँ हामीले है प्रश्न नम्बर 3 विक्रय मूल्य सोधेछ के सोधेछ विक्रय मूल्य सोधेछ यसलाई दुईवटा तीनवटा तरिकाले गर्न सकिन्छ कसरी गर्न सकिन्छ भने एउटा विक्रेताले एउटा घडी 460 मा किनेर 5% नाफा गरी बेच्छ कतिमा किन्यो 460 प्लस 460 को 5 का अपन 100 गरेर पनि हिसाब निक्लिन्छ अर्को एकदमै सजिलो तरिका मैले जानेको सजिलो आइडिया 460 मा किनेको कति प्रतिशत भनेको 5% कति प्रतिशत भनेको 5 भनेको सुरुको प्रश्न नम्बर 1 को जस्तै 5 नाफा गरौ के गरौ नाफा भनेको 100 मा 5 जोड्दा कति हुन्छ 105 100 मा 5 गर्दा के हुन्छ 105 अपन 100 किनकि यहाँ विक्रय मूल्य सोधे ह क्रय मूल्य सोधेको भए इन्टु 100 हुन्थ्यो तर यहाँ विक्रय मूल्य सोधेको छ बेचेको मूल्य दिइसकेछ त्यसकारणले हामीले अपन 100 प्रतिशत निकाल्ने नि त्यही भएर 100 राख्यौं एउटा जिरोले एउटा जिरो काटो 105 इन्टु 46 105 इन्टु 46 भनेको कति हुन्छ हान्नुस् त 105 इन्टु 46 105 इन्टु 46 भनेको 4830 अपन 10 छ भने एउटा जिरोले एउटा जिरो काटो 483 सही आन्सर म फेरि भनिदिन्छु यसलाई दुईटा तरिकाले हिसाब गर्न सकिन्छ जस्तो कि 460 प्लस 460 को कति प्रतिशत 5% भनेको 5 का अपन 100 यसरी नि गर्न सकिन्छ एउटा तरिका तीनवटा तरिका छन् अर्को भनेको 460 को कति प्रतिशत 5% भनेको 5 का अपन 100 एउटा जिरोले एउटा जिरो काटो 46 इन्टु 5 हान्नुस् त 46 इन्टु 5 भनेको 46 इन्टु 5 भनेको 230 हो अपन 10 भनेको 23 आयो अब 23 नाफा भयो 23 नाफालाई केमा जोड्ने किनेको मूल्यमा जोड्नु 460 प्लस 23 भनेको 3 को 3 6 मा 2 8 भनेको 4 भनेको 483 यसरी नि गर्न सकिन्छ अर्को तरिका मैले सिकाइदिएको आइडिया भनेको मैले जानेको तरिका एकदम सर्टकट भनेको कतिको 460 को कति प्रतिशत 5% भनेको 100 मा 5 जोड्नुहोस् भनेको 105 कति 105 अपन 100 किनकि हामीलाई विक्रय मूल्य सोधेछ क्रय मूल्य सोधेको भए इन्टु 100 गर्थ्यौं अब एउटा जिरोले एउटा जिरो काटो 46 इन्टु 105 भनेको 4830 हुन्थ्यो अनि भागा 10 81 गर्दा कति हुन्छ 483 सही आन्सर 483 सही आन्सर जताबाट गर्न मन छ गर्नु होला है कतिऔं प्रश्नको 3 को बी 3 को सही आन्सर बी साथीहरु प्रश्न नम्बर 4 मा जाउँ प्रश्न नम्बर 4 एकदमै सजिलो एकदमै इम्पोर्टेन्ट प्रश्न विराटले एउटा रेडियो रु 400 मा किन्छ र रु 80 मर्मतका लागि खर्च गर्छ कतिमा किन्यो 400 मा किन्यो कर्मु कति भयो
कर्मु भनेको 400 कति भयो 400। 80 रुपैयाँ मर्मतको लागि खर्च गर्छ। 80 रुपैयाँ मर्मतको लागि खर्च गर्छ प्लस 80 084। अब बल्ल कर्मु कति भयो 480, किनभने किनेको मूल्यमा बनाएको मूल्य जोडेपछि त्यसलाई 10% नोक्सान हुन्छ। कति प्रतिशत नोक्सान हुन्छ 10% नोक्सान हुन्छ। उसले सो रेडियो 10% नोक्सान सहेर बेच्छ। उसले सो रेडियो 10% नोक्सान सहेर बेच्छ भने रेडियोको विक्रय मूल्य कति होला? रेडियोको विक्रय मूल्य कति होला? रेडियोको विक्रय मूल्य कति होला? कर्मु बराबर कति भयो? कर्मु बराबर 400 मा किन्यो प्लस 80 रुपैयाँ बनाउन लाग्यो। 80 रुपैयाँ बनाउन लाग्यो भनेको 80 8 4। कर्मु भनेको कति भयो? कर्मु भनेको 480 भयो है। 480 को 10% नोक्सान। 480 को 10% नोक्सान भनेको मैले के भनेको भने 10% नोक्सान भनेको 100 मा 10 घटाउनु 90। 100 मा 10 घटाउनु 90 इन्टु अपन 100 यति गरेपछि एन्सर आउँछ। दुईटा जिरोले दुईटा जिरो काट्यो। 8 9 8 8 64। 8 9 कति हुन्छ? 48 इन्टु 9 गरे नि एन्सर आउँछ 48 इन्टु 9। 48 इन्टु 9 8 खाने 8 8 24 7 चुक 32 7 5 40 8 6 48 8 7 56 8 8 64 8 9 72। 8 9 72 को 2 हात लाओ 7 9 चौको 36 38 38 39 40 41 42 43 43 भनेको सी एन्सर करेक्ट एन्सर है। सी एन्सर करेक्ट एन्सर। हामीले उत्तरमाला पनि हेर्न सक्छौँ। सी भने कतिको सी 4 को सी 4 को सी। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ। जस्तो कि 400 मा किन्यो 80 मर्मत लाग्यो भनेपछि 480 मा कर्मु भनेको कति आइन्छ? कर्मु भनेको 480 कति हो? 480। कर्मु भनेको 480 भयो। 480 को 10% हेर्नु यसरी पनि गर्न सकिन्छ। 480 को 10% 10 का 100 यो जिरोले यो जिरो काट्यो यो जिरोले यो जिरो 48 आयो। 48 के आयो? घाटा आयो। 48 के आयो? घाटा आयो है। घाटा किनेको मूल्यमा घाटा घटाइदिनु भनेको किनेको कति थियो? 480। 480 माइनस 48। 480 माइनस 48। 8 र 0 घट्दैन। यताबाट एक सापट ल्यायो। यताबाट एक सापट लिँदा कति हुन्छ? 10 हुन्छ। 2 आयो। यसमा 7 छ। 7 मा 4 घटाउँदा 3 हुन्छ। यताको 432। 432 जसरी गर्न मन लाग्छ त्यसरी गर्नु होला। मैले सिकाइदिएको आइडिया कस्तो हुन्छ भने 480 मा किन्यो 480 मा किन्यो त्यसको कति प्रतिशत भनेको 10% नोक्सान भयो भनेको 100 मा 10 घटाउनु 90 90 का अपन 100 90 का अपन 100 यो जिरोले यो जिरो गरे यो जिरोले यो जिरो 48 इन्टु 9 भनेको 432। 48 इन्टु 9 भनेको 432। तपाईलाई म्याथको लागि क्याल्कुलेटर लग्न पाइदैन एक्जाममा, त्यही भएर एकदम सर्टकट एकदम फास्ट प्र्याक्टिस गर्नु होला है। यसरी मैले गरेको आइडिया। अनि अर्को तरिका चाहिँ 480 को 10% भनेको यति हुन्छ। यति भनेको 48 आ 48 फेरि 480 मा घटाइदिनु 480 माइनस 48 भनेको कति आयो? 2 3 2 2 3 4 432 इज करेक्ट एन्सर। बुझ्नुभयो नि है? ल ठिक छ। अर्को प्रश्नमा जाउँ हामी। धीरजले एउटा रेडियो रु
530 मा किन्छ र रु 70 मर्मतका लागि खर्च गर्छ। त्यसपछि उसले सो रेडियो 540 मा बेच्छ भने उसलाई कति प्रतिशत नोक्सान हुन्छ? उसलाई कति प्रतिशत नोक्सान हुन्छ? धीरजले एउटा रेडियो 530 मा किन्छ र कति 70 रुपियाँ मर्मत गर्न लाग्छ भनेको कर्मु भनेको कति भयो? कर्मु भनेको कति भयो? 530 किन्दा लाग्यो प्लस 70 रुपियाँ बनाउँदा, यिनी दुईटा जोड्नु पर्छ है। 530 प्लस 70 भनेको कति आयो? 600 आयो क्या होइन? 70 भनेको कति आयो? 0 0 530 7 8 9 10 0 6 600 मा किनेछ, 600 मा किनेछ है। अनि 540 मा बेचेछ, बेच्रे बिक्री मूल्य बिमु भनेको कति हो? 540 540 मा बेचेछ। 600 मा किनेर 540 मा बेच्दा कति घाटा लाग्यो? 600 माइनस 540 0 को 0 10 6 60 रुपियाँ घाटा लाग्यो। 60 रुपियाँ घाटा लाग्यो। अब घाटा प्रतिशत निकाल्नको लागि घाटा रकम 60 रुपियाँ आयो। अपन किनेको मूल्य कति हो? 530 मा किन्यो, 70 मर्मत भनेको जोड्न पर्यो 600 रुपियाँ किनेको इन्टु 100 दुईटा जिरो काट्यो। 60 भागा 6 भनेको 6 एकाने 6, उताको 0 10% भनेको 5 को सही एन्सर सी। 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 फेरि गरिदिन्छु म। 530 मा किन्यो प्लस 70 रुपियाँ बनाउन लाग्यो भनेको 600 कर्मु भयो। कर्मु भनेको कति भयो? 600 कर्मु भयो है। 600 कर्मु भयो। अब बिमु भनेको कति भयो? बिमु भनेको 540। 600 मा 540 घटाउँदा कति भयो? 60 आयो। 60 भनेको घाटा रकम अपन कर्मु भनेको 600 इन्टु 100 600 60 अपन 600 इन्टु 100 भनेको कति आउँछ? 10% है। बुझ्नुभयो होला सम्भवतः। कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला। तपाईँको सुझाव सल्लाह र प्रतिक्रिया अनुसारै म तपाईँलाई भिडियो बनाइदिनेछु। तपाईँलाई धेरै तरिकाबाट म हिसाब सल्युसन गरिदिने प्रयास गर्नेछु। यदि बुझ्नु भएको छैन भने म तपाईँलाई अर्को तरिकाबाट सिकाउनेछु। प्रश्न नम्बर 6 मा जाउँ। एउटा साइकल रु 720 मा बेच्दा 25% नोक्सान हुन्छ भने उक्त साइकल कतिमा किनेको होला? उक्त साइकल कतिमा किनेको होला? मैले यस्तो सजिलो आइडिया सिकाइदिन्थेँ यो जहिले पनि। मैले भन्दै थिएँ दिएको रकमलाई माथि लेख्ने 720 एकदम छिटो गर्नको लागि है। एकदम टाइम एकदम कम हुन्छ यो एक्जाम गर्दा। 720 मा किन्यो अपन नोक्सान भयो भने 100 मा घटाउने। 100 मा 25 घटाउँदा कति हुन्छ? 75। 100 मा 25 घटाउँदा 75 हुन्छ इन्टु किनेको मूल्य भनेको मैले कति भनेको? 100। किनेको मूल्य कहिले हो? कति हो? 100। के भनेको? दिएको रकमलाई माथि लेख्ने 720 अपन नोक्सान भनौँ भने 100 मा घटाउने, नाफा भनौँ भने 100 मा जोड्ने भनेको नोक्सान 25% भनेको 25 100 मा घटाउनु कति हुन्छ? 75 इन्टु कर्मु भनेको किनेको भनेको कर्मु हो। त्यसलाई मैले जहिले पनि के भनेको? 100 ले गुणन गर्ने। 100 ले गुणन गर्ने। यसलाई हिसाब गर्दा 25 तिया 75 25 चौको 100 25 तिया 75 25 चौको 100 4 0 को 0 4 दुना 8 7 चौको 28 7 चौको 28 भागा 3 2880 भागा 3 7 0 को 0 2800 भागा 3 2800
2800 भागा 720 अपन कति प्रतिशत नोक्सान भनेको 25%। 100 मा 25 गर्दा त 75 इन्टु 100 इन्टु 100 25 त्यहाँ 75 25 चौको 100 4 0को 0 यसले गुणन गरेको है 4 ले यसलाई गुणन गरेको 4 0 को 0 4 दुना 8 7 चौको 28 4 7 27 भन्ने हुन्छ 7 चौको 7 के 7 7 21 7 चौको 28 28 480 भागा 3 अब 9 त्यहाँ 27 9 यसरी 3 9 मा 27 3 9 मा 27 1 रह्यो 18 3 का 3 छ 3 9 3 चौको 12 3 5 15 3 6 का 18 उताको 0 को 0 रह्यो भनेको 960 छ भने त्यो एन्सर करेक्ट हुन्छ 960 छ भने त्यो एन्सर करेक्ट हुन्छ। अर्को तरिकाबाट धेरै गाह्रो हुन्छ तपाईलाई 960 भनेको करेक्ट 6 को ए 6 को ए एन्सर करेक्ट हुन्छ 6 को ए एन्सर करेक्ट हुन्छ 6 को ए एन्सर करेक्ट हुन्छ। बुझ्नु भएन होला सबैले फेरि एकखेर भनिदिन्छु। के गर्ने भने दिएको रकमलाई माथि लेख्ने 720 कति प्रतिशत नोक्सान भनौँ 25 नाफा भनौँ भने 125 हुन्थ्यो हैन 125 हुन्थ्यो। अब यहाँ के भने नोक्सान 100 मा घटाउनु 100 मा यही प्रतिशत घटाउनु भनेको कति हुन्छ 100 मा त्यही प्रतिशत घटाउने भनेको कति हुन्छ 100 मा त्यही प्रतिशत घटाउँदा कति हुन्छ 75 हुन्छ 75। कर्मु सोध्यो भने इन्टु 100 इन्टु 100 इन्टु 100 जहिले पनि इन्टु 100 जहिले पनि है। अब 25 त्यहाँ 75 25 चौको 100 4 ले 0 लाई गुणन गर्दा 4 0 को 0 4 दुना 8 7 चौको 28 यति भयो भागा 3 3 ले 28 लाई 3 9 मा 27 1 रह्यो 18 भयो 18 लाई 3 6 का 18 यताको 0 को 0 भनेपछि 960 इज करेक्ट एन्सर है। बुझ्नु भयो होला सम्भवतः नबुझेको भए फेरि बुझाउँला है अर्को क्वेसन गरौँ। अर्को एउटा इलेक्ट्रिक पम्प रु 760 मा किनेर रु 665 मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ कति प्रतिशत नोक्सान हुन्छ। कतिमा किनेको 700 कतिमा किनेको 760 मा किनेको क्रमु कतिमा किनेको 760 मा किनेको अनि कतिमा बेचेको विक्रय मूल्य भनेको कति हो 665। अब नोक्सान रकम चाहिन्छ नोक्सान प्रतिशत अथवा नाफा प्रतिशत निकाल्नको लागि नोक्सान प्रतिशत अथवा नाफा रकम चाहिन्छ या नोक्सान भाग नोक्सान निकाल्ने है। अब यताबाट एकसापट ल्याउँदा कति हुन्छ 10 10 मा 5 5 एमा कति छ 5 यताबाट एकसाथ ल्याउँदा 15 15 मा 6 घटाउँदा कति हुन्छ 6 7 8 9 10 11 12 13 14 15 भनेपछि 9 95 हो 6 7 8 9 10 9 हो 95 95 रुपियाँ के भयो घाटा भयो 95 रुपियाँ के भयो घाटा भयो है। 760 मा किनेर 665 मा बेच्दा कति रुपियाँ घाटा भयो 90 रुपियाँ घाटा 90 कि 95 अरे 760 माइनस 665 भनेको यताबाट एकसापट ल्याऊ 10 भयो 10 मा 5 भनेको 5 एमा 5 छ 5 भनेको यताबाट एकसाथ लाउँदा 15 भयो 15 भनेको 6 बाट 15 मा जानु 6 7 8 9 10 11 12 13 14 15 भनेको 95 घाटा भयो है। 95 घाटा भएको घाटा रकमलाई माथि लेख्नुहोस् 95 अपन किनेको मूल्य कति हो तल लेख्नुहोस् 7 6 5 अनि इन्टु 100 यसलाई हिसाब गर्नुहोस् कति आउँछ त्यति एन्सर हुन्छ। 5 कै हिसाबले गर्दा 95 भागा 765
यता गरिदिन्छु 95 भागा 760 होला नि 700 किनेको मूल्य त 760 हो नि किनेको मूल्य 760 हो है 95 भागा 760 इन्टु 100 एउटा जिरोले एउटा जिरो काट्यो अब 950 10 र 95 गुणन गर्दा 950 हुन्छ भागा 7 र 6 76 7 र 6 76 अब 950 लाई आधा गर्दा कति हुन्छ त्यसलाई आधा आधा गर्दै गरेर गुणन गरे नि हुन्छ है 950 भागा 76 950 भागा 76 8 को आधा 4 यताबाट गयो 15 15 भनेको 14 को आधा 7 10 को आधा 5 6 को आधा 7 6 को आधा 3 16 को 8 यसरी आधा आधा गराएर गर्ने हुन्छ क्याल्कुलेटर हान्नुलाई कति आन्सर आउँछ म क्याल्कुलेटर छैन है मैले गरिन अर्को क्वेशन मसँग छ प्रश्न नम्बर 8 औं एउटा झोला 30% नाफा गरी बेच्दा रु 38.40 नाफा हुनेछ भने क्रय मूल्य निकाल्नुहोस् भनेको छ मैले जहिलेसु पनि कति प्रतिशत नाफा भयो कति नाफा भयो 38.40 नाफा हुनेछ भने त्यसको क्रय मूल्य कति होला भनेछ 30% नाफा गरेर बेच्दा कति नाफा भयो 38.40 कति भयो 38.40 साथीहरु नाफा प्रतिशत 30% दिएको छ नाफा प्रतिशत 30% दिएको छ नाफा रकम दिएको छ क्रय मूल्य सोधेको छ हामीलाई सूत्र थाहा हो तपाईलाई हैन सूत्र थाहा छ भने के गर्नु भने नाफा प्रतिशत म लेख्न चाहन्छु नाफा प्रतिशत बराबर सूत्र के हो नाफा रकम अपन कर्म इन्टु 100% अब तपाईले नाफा प्रतिशत दिएको छ हेर्नुस् नाफा प्रतिशत भनेको 30% दिएको छ नाफा प्रतिशत कति दिया 30 बराबर नाफा रकम दिएको छ 38.40 नाफा प्रतिशत अपन कर्म सोधेह कर्म के गरेछ सोधेह कर्म सोधेह त्यही भएर हामीले x मान्यौ कर्म सोधेह त्यही भएर हामीले x मान्यौ इन्टु 100 यति बुझ्नु भयो नि त हैन र नाफा प्रतिशत दिएको छ 30% नाफा रकम दिएको छ 38.40 अनि कर्म सोधेछ इन्टु 100% सूत्र हो यो त सूत्र तपाईलाई जान्नै पर्छ हैन र नाफा प्रतिशतको ठाउँमा नाफा र प्रतिशत लेख्यौ 30% अनि नाफा रकम 38.40 लेख्यौ त्यसपछि कर्म सोधेह त्यही भएर x लेख्यौ हेर्न सक्नुहुनेछ इन्टु 100 यति त बुझ्नुभयो नि हैन र अब यो x ले 30 लाई गुणन गर्न आउँछ उता भागमा छ यता उता गुणनमा आउँछ कति हुन्छ 30x कति हुन्छ 30x बराबर यो 38.40 इन्टु 100 यो गुणन गर्न म सजिलो तरिकाले सिकाइदिन्छु 38.40 इन्टु 100 भनेको यो दशमलव गुणन गर्न तपाईलाई अप्ठ्यारो लाग्छ यो क्याल्कुलेटर नभए पनि हिसाब गर्न सकिन्छ दुईटा जिरो छन् भने यो दशमलव दुईटा पछाडी राख्दिने भनेको 38 40 मात्रै हुने भयो है 38 40 मात्रै हुने भयो दुईटा जिरो थियो दशमलव पछि दुईटा 100 पछि दुईटा जिरो थियो 100 लाई छोड्दिनु 1 लाई छोड्दिनुस् दशमलव पछि दुईटा जिरो उता दुईटा जिरो गुणन गर्ने हुँदा यता दुईटा दशमलव पछाडी लग्दिने हो एउटा दशमलव भागमा एमा आउने थियो यसरी बुझ्नु होला अब x बराबर
x बराबर 3840 अपन 30 एउटा जिरो काट्यो 384 भागा 3 384 भागा 3 भनेको 3 एकाने 3 3 एकाने 3 अब यसलाई खाउनु पर्यो 3 दुना 6 7 8 2 रह्यो उता 24 भयो उता 4 7 24 भयो 3 8 24 3 8 24 भने 128 इज करेक्ट एन्सर 128 इज करेक्ट एन्सर सी 128 इज करेक्ट एन्सर 128 इज करेक्ट एन्सर भनेको सी सी एन्सर करेक्ट 8 को सी एन्सर करेक्ट है फेरि भनिदिन्छु म के दिएको छ भने नाफा प्रतिशत सूत्र के हो भने नाफा प्रतिशत सूत्र के हो भने नाफा प्रतिशतको सूत्र के हो भने नाफा रकम अपन कर्मु इन्टु 100 है नाफा प्रतिशत दिएको छ 30% यता लेखि 30 बराबर नाफा रकम दिएको छ माथिको नाफा रकम 38.40 अपन कर्मु हामीलाई सोधेछ कर्मु भनेर सोधेछ त्यही भएर एक्स लेख्यौँ इन्टु 100 यो एक्सले 30 लाई गुणन गर्छ भागमा छ उता जाँदा गुणनमा जान्छ 30 एक्स भयो 30 एक्स बराबर यो 100 ले 38.40 लाई गुणन गर्दा कति हुन्छ 3840 हुन्छ अब एक्स को मान छुट्याउनको लागि 30 लाई उता पठाइदिने 3840 भागा 30 मा हुन्छ 3840 भागा 30 हुन्छ एक्स बराबर है अब एक्स बराबर यो यसलाई काटो एउटा जिरो काटो 3 एकाने 3 3 दुना 6 2 रह्यो 2 24 भयो 3 8 24 भनेको 128 इज करेक्ट एन्सर 128 इज करेक्ट एन्सर बुझ्नुभयो नि है प्रश्न नम्बर 9 एकदमै अप्ठ्यारो लाग्छ होला तपाईलाई तर सजिलो हुन्छ आइडिया जानेपछि एकदमै सोध्न सक्ने प्रश्न हो अलिकति हार्ड छ तर म सजिलै तरिकाले मलाई सर्टकट ट्रिकहरू थाहा छ त्यसकारणले सन्देशले एउटा चार्जरलाई 10% नोक्सानमा बेचेछ यदि रु 150 बढी लिन सकेको भए उसलाई 20% नाफा हुने थियो भने सोको क्रय मूल्य कति होला भनेको छ अब यसमा एउटा टर्म छ 100 यो 100 हो 10% नोक्सान भनेको 90 हुन्छ अनि 20% नाफा लिन सकेको भए भनेको 120 20% नाफा हुन लिएको भए 120 अब 90 र 120 को डिफरेन्स कति छ भनेको 30% 90 र 120 को डिफरेन्स कति छ 30% यस्तो कन्डिसन आउने हिसाबमा जहिले पनि 30% यस्तो कन्डिसन आउने हिसाबमा जहिले पनि के गर्ने भने यस्तो र तालिका बनाउने यता 10% नोक्सान भनौँ भने 10 20 भनौँ भने ओसी हुन्छ 100 मा घटाइदिने अनि नाफा भनौँ भने त्यो जोड्ने अनि यहाँदेखि यहाँसम्मको कति डिफरेन्स छ त्यसलाई प्रतिशतमा लेख्ने 30% डिफरेन्स आयो यस्तो आयो भने 150 माथि छ अपन कति प्रतिशत 30% डिफरेन्स आएको थियो नि त 120 र 10 को डिफरेन्स कति भयो 90 र 120 हो नि त 90 र 120 को डिफरेन्स भनेको कति आयो 30 इन्टु 100 इन्टु 100 यो जिरोले यो जिरो काटो 3 पंचे 3 का 3 3 चौक 12 3 पंचे 15 15 5 इन्टु 100 गुणन गर्दा 500 भनेको बी एन्सर चाहिँ करेक्ट एन्सर बी करेक्ट एन्सर बुझ्नुभयो नि तालिका बनाउने यता 90 10% नोक्सान बनाउने 90 मा गयो यता बढी 100 हो नि त हैन 100 हो नि त अनि 20% नाफा हुन्थ्यो भनेको 120 भयो अब 90 र 120 को डिफरेन्स भनेको 30 आयो अनि दिएको भनेको हाम्रो सूत्र के थियो दिएको भनेको कति हो दिएको रकम भनेको कति हो 150 अनि नोक्सान प्रतिशत 30 आयो इन्टु क्रय मूल्य सोधे भने हामीले जहिले पनि इन्टु 100 क्रय मूल्य सोध्यो भने इन्टु 3 0 को 3 ले 0 0 काटो 3 5 5 15 अनि दुईटा 0 ले गुणा 500 हैन
सजिलो हो। अब अर्को क्वेसन रहेको छ, साथीहरू एउटा पसलेले एउटा कमिज रु 240 मा बेच्दा 10% घाटा भएछ भने 40% नाफा गर्न कति उक्त कमिज कतिमा बेच्नुपर्छ भने यस्तो कन्डिसन आयो भने जहिले पनि दिएको माथि लेख्ने, दिएको रकमलाई माथि लेख्ने, दिएको रकम कति छ 240 अपन कति प्रतिशत घाटा भने कति प्रतिशत घाटा भने 10% घाटा भने 10% घाटा भनेको घाटा जहिले पनि 100 मा घटाउनुस् 90 भयो हैन, इन्टु कतिमा बेच्नु पर्ला किन्नु पर्ला भनेको इन्टु 100 गर्थ्यौं, तर यहाँ बेच्नु पर्ला भने के भने बेच्नु पर्ला भने 40% नाफा भनेको 100 मा 40 जोड्नु कति हुन्छ 140, 100 मा 40 जोड्नु कति हुन्छ 140, 100 मा 40 जोड्दा कति हुन्छ 140 है। अब यो जिरोले यो जिरो काट्यो, 3 तिया 9 3 8 24 ओसी इन्टु 14 रह्यो हैन, ओसी इन्टु 14 भनेको 8 8 चौगु 32 8 चौगु 32 8 एकान 8 9 10 11 भनेको 120 आउँदो रहेछ हैन, 1120 आउँदो रहेछ, अपन 3 मुन्तिरै छ। अब 3 काने 3 3 हुन्छ 3 तिया 9 3 तिया 9 10 11 2 रह्यो, 2 भनेको 22 ले खुवाउने, 3 7 21 फेरि 1 रह्यो, 1 भनेको 10 ले खुवाउने, 3 तिया 9 फेरि 10 मतलब त 0 थपम 337 373.3 भन्ने कुन छ डी 373 भन्ने कुन छ। के गर्ने रे 240 माथि लेख्ने, अपन 10% घाटा भनौँ भने 100 मा 10 घटाउनु 90 इन्टु 40% नाफा 40% नाफा भनौँ भने कति 40% नाफा भनौँ भने कति के गर्ने 140 अब यो जिरो काट्यो, 3 तिया 9 3 चौक 12 3 7 21 3 8 24 अनि यहाँको जिरो नि छ हैन, ओसी इन्टु 14 ओसी इन्टु 14 गर्दा ओसी 8 चौक 32 को 2 हात लाओ 3 8 एकान 9 10 11 जिरो छ जिरो भयो, अपन 3 हैन, अपन 3 यति त बुझ्नु भयो होला। अब 3 ले 11 लाई भाग खुवाउने, 3 तिया 9 10 11 2 रह्यो, 2 भनेको अब फेरि 22 ले खुवाउने भने 3 7 21 फेरि 1 रह्यो, 1 र भनेको 10 ले खुवाउने, 3 तिया 9 1 रह्यो, फेरि 1 रह्यो, 1 लाई त 3 ले खान्न, फेरि 10 मतलब थपेर 10 मतलब दिने अनि 10 बनाउने अनि फेरि 3 3 3 3 हुन्छ 37.37 भनेको एन्सर 37.37। धेरै क्वेसन थिए आज, लङ टाइम भयो त्यसकारण गर्न भ्याइएन। अर्को क्वेसन म तपाईलाई दिन्छु, तपाईले सही एन्सर कमेन्टमा कमेन्ट गर्नको लागि नभुल्नु होला है। 750 को 10% को 10% कति हुन्छ 750 को क्वेसन हेर्नुस् त, क्वेसन हेर्नुस् त 750 को 10% को फेरि 10% को 10% को फेरि 10% कति हुन्छ 750 को 10% को फेरि 10% कति हुन्छ है। यो क्वेसन गरेर एन्सर कमेन्ट बक्समा लेख्नु होला, जाने नजानेको म कमेन्ट बक्समा रिप्लाई दिनेछु। यति बेलासम्म हामीलाई साथ दिनुभयो, कस्तो लागिरहेछ कमेन्ट गर्न नभुल्नु होला। तपाईको कमेन्ट अनुसारै म भिडियो बनाउनेछु। थ्याङ्क यू सो मच। राम्रोसँग पढ्नु होला, केही जिज्ञासा मनमा केही डाउटहरू छन् भने कमेन्ट गर्नु होला, म रिप्लाई दिनेछु। यदि रिप्लाई दिएन भने म तपाईलाई त्यसको भिडियो बनाएर अपलोड गर्नेछु। थ्याङ्क यू सो मच।